नमस्कार, तनहुँ तरङ्ग समाचारमा स्वागत छ। समाचार कक्षबाट म मनिता। अब सुरु गरौँ समाचारका मुख्य शीर्षकहरूबाट। प्रधान न्यायाधीश सिफारिसबारे छलफल गर्न संवैधानिक परिषदको बैठक बस्दै, संसद शर्माको खुलासा, नक्कली शरणार्थी प्रकरणका अभियुक्तको बयान फेर्न खोजिँदैछ। काठमाडौँ महानगरपालिकाले अव्यवस्थित तार हटाउन सुरु। कक्षा 12 परीक्षा तयारी अन्तिम चरणमा। म्याग्दी गाउँपालिका स्तरीय 3 दिने बाख्रा पालन तालिम सुरु र समयमा काम नगर्ने निर्माण कम्पनीलाई कारबाही। अब समाचार विस्तारमा। प्रधान न्यायाधीश नियुक्तबारे छलफल गर्न संवैधानिक परिषदको बैठक आज बस्दैछ। बैठक साँझ 6 बजे सिंहदरबारमा बस्न लागेको हो। विगत 15 महिना यता सर्वोच्च अदालतमा प्रधान न्यायाधीश नियुक्त हुन सकेको छैन। प्रधान न्यायाधीश नियुक्तको माग गर्दै नेपाल बार एसोसिएसनको अगुवाईमा कानुनी व्यवसायहरूले आन्दोलन गर्दै आएका छन्। सोलेन्द्र शमशेर जमरा अनिवार्य अवकाशमा गएपछि 27 मक्सिर 2079 प्रधान न्यायाधीश पद रिक्त छ। हाल कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारीमा हरिकृष्ण कार्की छन्। यसअघि वैशाख 6 गते संवैधानिक परिषदको बैठक बसेको थियो। सो बैठकले प्रधान न्यायाधीश सिफारिस बारे छलफल भए पनि निर्णय भएको थिएन। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदीय समिति गठन विवाद नटुङ्ग्याउँदासम्म प्रधान न्यायाधीश सिफारिस गर्न नहुने अडान लिएपछि बैठक निष्कर्षविहीन भएको थियो। सोही दिन राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलसिंह रुस प्रस्थान गरेपछि बैठक बस्न सकेको थिएन। प्रधानमन्त्री अध्यक्ष रहेन संवैधानिक परिषदमा मुख्य विपक्षी दल नेता सभामुख राष्ट्रिय सभाका अध्यक्ष उपसभामुख प्रधान न्यायाधीश रहने व्यवस्था छ। प्रतिनिधि सभा सदस्य डाक्टर सुनिल शर्माले नक्कली शरणार्थी प्रकरणका अभियुक्तको बयान फेर्ने दबाब दिने काम भइरहेको खुलासा गरेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद शर्माले मुख्य व्यक्तिलाई अभियुक्त उन्मुक्ति दिन अभियुक्तहरूको बयान फेर्ने प्रयास भएको खुलासा गरेका हुन्। नेपाली काङ्ग्रेसका युवा नेता शर्मा मोरङको क्षेत्र नम्बर 3 बाट निर्वाचित भएका हुन्। आफ्नो निर्वाचन क्षेत्रसँग पनि शरणार्थीको विषयमा जोडिएकाले अभियुक्तहरूलाई भेट्न जाँदा उनीहरूको बयान फेर्ने प्रयास भइरहेको थाहा पाएपछि उनले खुलासा गरेका हुन्। मेरो क्षेत्रसँग केही सम्बन्धित केस भएकाले के रहेछ भनेर बुझ्नका लागि थुनामा राखिएका मान्छेलाई भेट्न गएको थिए। सांसद शर्माले भने उनीहरूलाई त्यहाँ राखेर बयान गर्ने बेलामा सरकारी वकिलका अगाडि बयान समेत परिवर्तन गर्न निमित्त प्रेसर डाली राखिएको अवस्था छ। सांसद शर्माले हिरासतमा बयान फेर्न प्रयास भइरहेकोले अभियुक्तहरूलाई सदनमा ल्याएर मुख्य अभियुक्त को हुन् भनेर बोल्न लगाउनु पर्ने माग पनि गरेका छन्। यो राष्ट्रिय स्क्यान्डल भइसकेको हुँदा सम्भव हुन्छ भने सदनमा ल्याएर कमसेकम त्यसका 2 भरिया मुख्य नायकहरू को हुन् भन्ने कुरा एक्सपोज गर्न लगाउनु पर्छ। सांसद शर्माले भने यो गम्भीर विषय भएकाले पार्टी भन्दा माथि उठेर दोषीलाई कारवाही गर्न इमान्दार पूर्वक सहयोग गर्नुपर्ने उनले बताए। पार्टी र व्यक्ति भन्दा पनि देश र जनताको महत्व पूरा हुने भन्दै उनले जनताको आँखामा छारो हालेर झुक्काउन नहुने तर्क गरेका थिए। काठमाडौँ महानगरपालिकाभित्रका अव्यवस्थित तार व्यवस्थित बनाउने काम सुरु भएको छ। नेपाल दूरसञ्चार प्राधिकरण र इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले तारलाई व्यवस्थित बनाउने काम थालेका हुन्। नेपाल दूरसञ्चार प्राधिकरण र इन्टरनेट सेवा प्रदायक कम्पनीहरूका प्रतिनिधिहरू र काठमाडौँ महानगरपालिकाका बीच आइतबार भएको छलफलमा सोमबारदेखि महानगर क्षेत्रका अव्यवस्थित तारलाई व्यवस्थित बनाउने सहमति भएको थियो। सोही सहमति अनुसार सोमबार बिहान 8 बजेदेखि माइतीघल मण्डला र न्युरोडका क्षेत्र सडक किनारामा पोलहरूमा गुजुल्टो परेका, चुडिएका तथा लत्रिएका तारलाई हटाउने र व्यवस्थित ढङ्गले टाँग्ने काम सुरु भएको काठमाडौँ महानगरपालिकाका प्रहरी उपरेक्षक मनोज लामिछानेले जानकारी दिए। अव्यवस्थितताले सहरी सुन्दरतामा हास आएपछि र दुर्घटनाको जोखिम बढेपछि यसअघि महानगरले प्राधिकरण र इन्टरनेट सेवा
प्रदायक कम्पनीहरूलाई 15 दिने म्याद दिँदै 27 वैशाखभित्र अव्यवस्थित तार हटाउन भनेको थियो। दूरसञ्चार प्राधिकरणले तार व्यवस्थित बनाउने कामका लागि रुट प्लान समेत सार्वजनिक गरेको छ। माइतीकलदेखि एयरपोर्ट, त्रिपुरेश्वरदेखि महाराजगञ्ज, न्यू रोड बसन्तपुर हुँदै असन माइतीघर, पुतली सडक हुँदै नारायणहिटी, भद्रकाली, नारायणहिटी, कमलादी हुँदै रानी पोखरीको रुट निर्धारण गरिएको छ। यसै गरी दिल्ली बजार, अनाम नगर हुँदै अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, नयाँ बानेश्वर, नक्सल, बालुवाटार हुँदै शीतल निवास, माइतीघर, त्रिपुरेश्वर हुँदै कलङ्की, लैनचौर, रानीबारी हुँदै सामाखुसी, सोराखुटे, ढल्को, तहाचाल हुँदै स्वयम्भू, सिना मङ्गल, पुरानो बानेश्वर हुँदै गौशाला, गौशाला बौद्धनाथ र कालीमाटी, कुलेश्वर हुँदै बल्कुको रुट प्लान बनाइएको छ। महानगर प्रहरी बलका प्रमुख राजुनाथ पाण्डेले आज बिहान माइतीकल मण्डला र न्यू रोड गेटबाट तार व्यवस्थापनको लागि काम थालिएको जानकारी दिए। यी रुटहरूमा तार व्यवस्थित गर्ने काममा सबै सेवा प्रदायकहरूलाई अनिवार्य उपस्थित हुन दूरसञ्चार प्राधिकरणले निर्देशन दिएको छ। अन्यथा तार काटिएमा वा हटाइएमा सेवा प्रदायकले आफै जिम्मेवार हुनुपर्ने प्राधिकरणले चेतावनी दिएको छ। व्यवस्थित गर्ने क्रममा सेवा प्रदायक संस्थाको नाम र अनुमति पत्र नम्बर खुल्ने गरी तारमा टाङ्ना लगाउनु पर्ने प्राधिकरणले जनाएको छ। राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 वार्षिक परीक्षाको तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। वैशाख 26 गतेदेखि सञ्चालन हुन लागेको परीक्षाका लागि 4,67,399 विद्यार्थीले फारम भरेका छन्। विद्यार्थीको परीक्षाको तयारी अन्तिम चरणमा पुगिसकेको बोर्डले जनाएको छ। बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले परीक्षा केन्द्र तोक्ने काम पुरा भएको बताएका छन्। त्यस्तै केन्द्राध्यक्ष, निरीक्षक नियुक्ति गर्ने लगायतका काम पनि अन्तिम चरणमा पुगिसकेको छ। टेक्निकल काम बाहेकका अन्य काम पुरा भइसकेको शर्माले बताए। यो वर्ष 56,000 भन्दा बढी विद्यार्थीले ग्रेड वृद्धि परीक्षा दिन लागेका छन्। उनीहरूले जति विषयमा कम नम्बर आएका थियो त्यति नै विषयको मात्र ग्रेड वृद्धि परीक्षा दिनुपर्नेछ। यस अघि 3 वा 100 भन्दा बढी विषयमा नन ग्रेड अर्थात् एनजी ल्याएका विद्यार्थीले यो वर्ष पुरै विषयको परीक्षा दिनुपर्ने भन्ने थियो। तर शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालयले लेटर ग्रेड निर्देशनका 2078 संशोधन गरेको थियो। त्यो सँगै परीक्षाका लागि 6 वटै विषयको फारम भरे पनि जति विषयमा एनजी ल्याएको छ त्यति नै विषयमा मात्र परीक्षा दिनुपर्ने भएको हो। परीक्षा फारम भर्दा 6 वटै विषय भरे पनि जुन विषयमा एनजी आएको छ ती विषयमा मात्र परीक्षा दिनुपर्नेछ। यस अघि गत वर्षदेखि लागू भएको लेटर ग्रेडिङ सिस्टम अनुसार 2 भन्दा बढी विषयमा एनजी ल्याएका विद्यार्थीले पुरै विषयको परीक्षा दिनुपर्ने भन्ने थियो। तर गत वर्ष लिएको ग्रेड वृद्धि परीक्षामा समेत सफल हुन नसकेपछि 56,000 विद्यार्थीले यो वर्ष हुने परीक्षामा सबै विषयको परीक्षा दिनुपर्ने भएको थियो। यस्तै यस ड्रप आउट हुने सम्भावना बढेपछि बोर्डका प्रस्तावमा शिक्षा मन्त्री अशोक कुमार राईले निर्देशिका संशोधन गरेका हुन्। म्याग्दे गाउँपालिकाले पालिकाभित्र रहेका कृषिलाई 3 दिने बाख्रा पालन सम्बन्धी तालिम सुरु गरेको छ। म्याग्दे गाउँपालिकाको पशु सेवा शाखाको आर्थिक वर्ष 79-80 स्वीकृत कार्यक्रम अनुसार 7 वटा ओडाबाट सिफारिस भई आएको 25 जना कृषकलाई 3 दिने बाख्रा पालन सम्बन्धी तालिम दिन लागेको हो। गाउँपालिकाका अध्यक्ष श्री प्रसाद श्रेष्ठको अध्यक्षतामा भएको तालिममा कृषिलाई बाख्रा पालनको लागि खोर व्यवस्थापन, आहारा व्यवस्थापन, प्रजनन व्यवस्थापन र रोग व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयमा तालिम दिएको पशु चिकित्सक एवं पशु सेवा शाखाका प्रमुख डाक्टर विनय शाहले बताउनुभयो। तालिममा बाख्रा पालनका लागि स्थानीय स्रोत साधनबाट खोरको निर्माण, घाँस खेती र अन्य आहारा व्यवस्थापन, घरेलु उपचार विधि, आन्तरिक तथा बाह्य परजीवी नियन्त्रण, रोग तथा निरोगी बाख्राहरूको पहिचान र
खोपको बारेमा तालिममा जानकारी दिइनेछ। कार्यक्रमका प्रमुख अतिथि पालिकाका अध्यक्ष श्री प्रसाद श्रेष्ठले पालिकाका कृषकको जीवनस्तर सुधार्नका लागि जिम्मेवार रहने बताएका थिए। हामी कृषकहरूको आत्मनिर्भरका लागि मात्र कृषि र पशुपालन गर्दा आर्थिक रूपमा सबल र सक्षम बन्न नसकेको हुँदा पशुपालनलाई व्यवसायतर्फ उन्मुख बनाउनु पर्ने बताए। जीवनयापनले मात्र आर्थिक समृद्धि हुन नसक्ने हुँदा अबको बाटो नै व्यावसायिक पशु तथा कृषि भएको हुँदा यसलाई नै लाग्न आग्रह गर्नुभएको थियो। कृषकको समस्या समाधान र कृषकको आय आर्जनमा पालिकाले सक्दो सहयोग गर्ने हुँदा बाख्रा पालन तालिममा सिकेको सिपलाई व्यवहारमा उतार्न आग्रह समेत गर्नुभएको थियो। तनहुँको बन्दीपुर गाउँपालिकाले ठेक्का सम्झौता गरेर समयमै काम नगर्ने अलपत्र पार्ने निर्माण कम्पनीलाई कारवाहीको प्रक्रिया अघि बढाउने भएको छ। गाउँपालिकाले समयमै काम सम्पन्न नगर्ने अलपत्र पार्ने र गुणस्तरीय काम नगर्ने कम्पनीलाई धरोटी जफत गर्ने कालो सूचीमा राख्ने सार्वजनिक खरिद अनुगमन कार्यालयमा सिफारिस गर्ने जस्ता प्रक्रिया अगाडि बढाउने निर्णय भएको गाउँपालिकाका अध्यक्ष सुरेन्द्र बहादुर थापाले बताउनु भयो। उहाँले भन्नुभयो, एकपटक आग्रह गर्छौ अल्टर गरे नियम अनुसार कारवाहीको प्रक्रियामा जान्छौ। विभिन्न बहानामा काम रोक्न नहुने अध्यक्ष थापाले बताउनु भयो। मन्तीपुरमा कुसुमे कन्स्ट्रक्सन, कैयाप निर्माण सेवा, धर्मा एस कश्याप जेबी र खड्कादेवी कन्स्ट्रक्सनले निर्माण सम्बन्धी कामलाई अल्पत्र पारेको गाउँपालिकाका इन्जिनियर सन्तोष थापाले बताउनु भए। यी निर्माण कम्पनीहरूको क्रमशः बन्दीपुर गाउँपालिका एक स्थित कोल्ड स्टोर, डुम्रे बन्दीपुर सडक, मुकुन्देश्वर पदमार्ग, मिनीगेट वाल, बन्दीपुर बाहुन बन्ज्याङ, धरमपानी सडक ठेक्का लिएर अल्पत्र पारेका छन्। त कम्पनीहरूले म्याद समाप्त हुन लाग्दा पटक पटक म्याद थप गर्दा समेत करिब 25% पनि काम नसकेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नवेशराज हमालले बताउनु भयो। उहाँले भन्नुभयो, पटक पटक सूचना लेखित र मौखिक निर्देशन दिँदा पनि ठेकदारहरूले काम सुरु गरेका छैनन्। तोकिएको समयभित्र निर्माण सम्पन्न गर्न ठोस पहल नगरे कारवाही प्रक्रियामा अगाडि बढाइनेछ। हस्त तनाउ तरङ्ग समाचार अहिलेलाई यति नै। समाचार कक्षबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।